हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल दिनेश म्याथ क्लासेस। आजदेखि 11 क्लासको एउटा इम्पोर्टेन्ट र सजिलो टपिक, सजिलो च्याप्टर सुरु गर्न गएको छु, म्याट्रिसेस एन्ड डिटर्मिनान्ट्स। यो हुन त स्कुल लेभलमा पनि पढेकै छ। यो म्याट्रिसेस एन्ड डिटर्मिनान्ट्सबाट यहाँ चाहिँ 11 क्लासमा 6 मार्क्सको क्वेसन आउँछ है। 6 मार्क्स क्वेसन आउँछ। जेनरली म्याट्रिसेसबाट 2 मार्क्स र डिटर्मिनान्ट्सबाट 4 मार्क्सको आउँछ। तर बेस भनेको म्याट्रिसेस नै हो। पहिला हामी एकदम जिरो लेभलबाट सुरु गर्छौं र यसरी हाम्रो लेभल चाहिँ बढाउँदै जान्छौं है त। पहिला डिफाइन गरौँ कि म्याट्रिक्स भनेको के हो है। म्याट्रिक्स भनेको के हो पहिला एक्जाम्पलबाट बुझाउँछु, त्यसपछि यसको डेफिनेसन लेख्छु। म्याट्रिक्स भनेको एउटा एरेन्जमेन्ट हो, नम्बर्सहरुको एरेन्जमेन्ट र एउटा अर्डरमा जब नम्बरहरुलाई एरेन्ज गर्छौं र एरेन्ज गर्दाखेरि हामी रोमा र कलममा एरेन्ज गर्छौं। रो यानी कलम है, रो अनि कलम। रो भनेको होरिजन्टल लाइन र कलम भनेको भर्टिकल लाइन्स। ठीक छ, यस्तो लाइनलाई हामी के भन्छौं? होरिजन्टल लाइन्स यानी रोज भन्ने है। अनि यस्तो लाइन के भन्ने? कलम्स। कलम्स होरिजन्टल लाई रोज र भर्टिकल लाई कलम्स। जस्तै मानौं हामीसँग केही नम्बरहरु छन् 1 2 3 0 4 5 3 2 2 2 अनि 6। यहाँ हेरौं, केही नम्बरहरुलाई हामीले रो र कलममा एरेन्ज गर्यौं। यहाँ हेर 1 2 3 कहाँ छ? फर्स्ट रोमा। यसलाई हामी के भन्ने? फर्स्ट रो। यसलाई सेकेन्ड रो, यसलाई थर्ड रो। अनि यो के त? फर्स्ट कलम, यो सेकेन्ड कलम, यो थर्ड कलम। अनि यसरी ब्र्याकेट दिने, यो स्क्वायर ब्र्याकेट भन्छौं यसलाई है। स्क्वायर ब्र्याकेट्स, स्क्वायर ब्र्याकेट्स। ठीक छ। अथवा म्याट्रिक्स लेख्नु छ भने राउन्ड ब्र्याकेटमा पनि लेखिन्छ। यसरी राउन्ड ब्र्याकेट एन्ड स्मल ब्र्याकेट्स। जस्तै मानौं 1 2 3 छ, यहाँ लेख्यौं 4 5 6। यो भयो राउन्ड ब्र्याकेट है, राउन्ड ब्र्याकेट्स। यो जुन ब्र्याकेट छ नि, यसलाई हामी प्यारेन्थेसिस पनि भन्छौं। प्यारेन्थेसिस है, प्यारेन्थेसिस। ब्र्याकेट्स को अर्को नाम के हो? प्यारेन्थेसिस है। ब्र्याकेट्स को अर्को नाम प्यारेन्थेसिस। त नम्बर्सहरुलाई जब हामी होरिजन्टल लाइन अनि भर्टिकल लाइन्समा एरेन्ज गर्छौं र राउन्ड ब्र्याकेट अथवा है स्क्वायर ब्र्याकेट अथवा राउन्ड ब्र्याकेटले इन्क्लोज्ड गर्छौं यानी बन्द गर्दिन्छौं, त त्यस्तो एरेन्जमेन्टलाई भनिन्छ म्याट्रिक्स। के बुझ्यौं त? म्याट्रिक्स भनेको जब नम्बर्सहरुलाई हामीले होरिजन्टल लाइन्स र भर्टिकल लाइन्समा एरेन्ज गर्छौं र राउन्ड ब्र्याकेट यानी यस्तो ब्र्याकेट अथवा स्क्वायर ब्र्याकेटले इन्क्लोज्ड गर्छौं। इन्क्लोज्ड भनेको बन्द गरिदिने, घेर्ने, त त्यस्तो एरेन्जमेन्टलाई भनिन्छ म्याट्रिक्स। अनि यो कस्तो टाइपको एरेन्जमेन्ट हो त? रेक्टेंगुलर। यो रेक्टेंगल हुन्छ नि त, रेक्टेंगुलर टाइपको एरेन्जमेन्ट हो है त। त्यो रेक्टेंगुलर एरेन्जमेन्ट पनि भनिन्छ। र यहाँ अर्डर फिक्स्ड हुन्छ। जस्तै अर्डर भन्नाले जस्तै यहाँनिर जस्तै मैले एउटा म्याट्रिक्स लेखेँ, त यहाँनिर अर्डर कस्तो आयो कि यो 1 पछाडि 2 छ, 2 पछाडि 3 छ। अब कसैले लेख्ला यहाँनिर 2 1 अनि 3 अनि 4 5 6, त यसको अर्डर र यसको अर्डर फरक भइहाल्यो। यो र यो सेम हैन। यसमा यानी एउटा क्रम आयो। कस्तो क्रम आयो त? 1 पछाडि 2 आयो, 2 पछाडि 3 आयो। यहाँनिर कस्तो छ त? 2 पछाडि 1 छ, 1 पछाडि 3 छ। त यो र यो फरक भइहाल्यो। त्यही भएर अर्डर पनि इम्पोर्टेन्ट हुन्छ। त अर्डर्ड एरेन्जमेन्ट हुनु पर्यो। मतलब यो र यो एउटै नबुझ्नु, यानी यो र यो कुन सेन्समा फरक भयो त अर्डरले गर्दाखेरि। यो हेर 2 अगाडि आयो, यो 1 पछाडि गयो। यसमा के थियो? 1 अगाडि 2 पछाडि। यसमा के छ? 2 अगाडि 1 पछाडि। त त्यो सेन्समा यिनीहरुको अर्डर चाहिँ फरक भयो, त्यसैले यो र यो फरक भयो।
त म्याट्रिक्सलाई हामी कसरी डिफाइन गर्छौं म्याट्रिक्स इज अ रेक्टेंगुलर अरेन्जमेन्ट अथवा रेक्टेंगुलर एरी एरी भनेको अर्डर्ड रेक्टेंगुलर एरी अफ नम्बर्स अरेन्ज्ड इन रोज and columns and enclosed between round or square brackets is called a matrix. ठीक छ तब डेफिनेसन लेखौ यसको है त मैट्रिक्स को डेफिनेसन लेखौ त यो हेरौ स्टुडेन्ट्स डेफिनेसन a rectangular array of numbers arranged in rows means horizontal lines and columns means vertical lines and enclosed between round or square brackets is called a matrix. मतलब रेक्टेंगुलर टाइप को अरेंजमेंट हुनु पर्यो एरी भनेको अर्डर्ड ठीक छ नि अर्डर्ड रेक्टेंगुलर अर्डर्ड अफ नम्बर्स अरेन्ज्ड कसरी अरेन्ज गर्ने त रोजमा रोज भनेको यस्तो होरिजोन्टल लाइन्स एन्ड कलम्स भनेको यस्तो भर्टिकल लाइन्स एन्ड इन्क्लोज्ड अनि त्यसलाई घेर्ने बन्द गर्दिने केमा बन्द गर्ने त राउन्ड और स्क्वायर ब्राकेट्स राउन्ड भनेको यस्तो ब्राकेट्स स्क्वायर भनेको यस्तो ब्राकेट्स है यो सानो ब्राकेट यो ठुलो ब्राकेट इज कल्ड अ मैट्रिक्स यानी त्यस्तो टाइपको अरेन्जमेन्टलाई के भन्ने त मैट्रिक्स भन्ने द नम्बर्स यूज्ड टु फर्म मैट्रिक्स आर नोन एज एलिमेन्ट्स और एन्ट्रीज अफ द मैट्रिक्स यानी मैट्रिक्समा जुन नम्बरहरू हामी लेख्छौं नि त्यो नम्बर्सहरूलाई के भन्ने त मेम्बर्स भन्ने कसको मेम्बर्स मैट्रिक्सहरूको मेम्बर्स अथवा एन्ट्रीज अफ द मैट्रिक्स मेम्बर्स भनेको एन्ट्रीज ठीक छ जस्तै यहाँ छ नि यो हेर यो स्क्वायर ब्राकेट भयो अनि यो जुन नम्बरहरू हामी युज गर्यौं नि त यिनीहरू के भयो त एन्ट्रीज भयो 1 2 3 0 4 5 2 2 6 दे आर द एन्ट्रीज अफ दिस मैट्रिक्स अनि सुन यो 1 2 3 कहाँ छ फर्स्ट रोमा यो लाइनमा आयो तो यो फर्स्ट रो भयो हामी के लेख्छौं R1 मीन्स फर्स्ट रो 0 4 5 कहाँ छ सेकेन्ड रोमा यो हो R2 अनि यो कहाँ छ थर्ड रो यो R3 रोलाई हामी R दिएर अनि कुन रो हो सफिक्समा लेख्ने नम्बर दिस इज फर्स्ट रो सेकेन्ड रो थर्ड रो अब यतातिर छैन नि त अझै एउटा हामीले थपेको भए फोर्थ रो हुन्थ्यो ठीक अनि यो जुन छ यसरी हेर्ने हो भर्टिकल लाइनमा 102 है 102 यो जुन लाइनमा पढ्ने भयो नि नम्बरहरू 102 त्यो भयो फर्स्ट कलम यो चाहिँ फर्स्ट कलम C1 अनि यो जुन लाइन छ 242 पढ्ने लाइन यो भयो सेकेन्ड कलम र यो जुन लाइन छ 356 पढ्ने लाइन यो भयो थर्ड कलम ठीक छ स्टुडेन्ट्स त्यसलाई रो यसलाई कलम यसरी लेख चाहे यसरी लेख ब्राकेट फरक पर्दैन स्क्वायर ब्राकेट देऊ चाहे राउन्ड ब्राकेट देऊ त्यो मैट्रिक्सलाई जनाउँछ मैट्रिक्स हो भन्ने कुरा हामी ब्राकेटले नै थाहा पाउँछौं ठीक छ त आई थिंक मैट्रिक्स भनेको के हो बुझेको होला रेक्टेंगुलर अरेन्जमेन्ट अरेन्ज्ड इन भर्टिकल लाइन्स एन्ड होरिजोन्टल लाइन्स यानी रोज भनेको होरिजोन्टल लाइन्स र कलम्स भनेको भर्टिकल लाइन्स र स्क्वायर अथवा राउन्ड ब्राकेटमा इन्क्लोज्ड गर्दिने त त्यस्तो अरेन्जमेन्टलाई के भनिन्छ मैट्रिक्स क्लियर छ अब मैट्रिक्स पछि हामी पढ्छौं order of matrix है order of matrix order भन्नाले रोज कतिवटा छ र कलम्स कतिवटा छ त्यो दुईटैलाई कम्बाइन गरेपछि हामी के भन्छौं order of the matrix जस्तै यो म्याट्रिक्सको कुरा गर्ने हो भने यसमा कतिवटा रो छ दुईटा रो छ फर्स्ट रो सेकेन्ड रो दुईटा रो छ कलम कतिवटा छ हेर्न त यो 1 4 2 5 फर्स्ट कलम सेकेन्ड कलम थर्ड कलम तीनवटा कलम छ त यो मैट्रिक्स को अर्डर भयो 2/3 दिस इज द अर्डर अफ दिस मैट्रिक्स यहाँ हेर लेख्दाखेरि चाहिँ इन्टु लेख्ने तर पढ्दाखेरि बाइ भनेर पढ्ने 2/3 order of this matrix is 2/3 ठीक छ 2/3 लेख्दाखेरि इन्टु लेख्ने क्रस लेख्ने तर पढ्दाखेरि बाइ भनेर पढ्ने पहिला रोलाई भन्ने त्यसपछि कलमलाई भन्ने है यसमा पनि अर्डर फिक्स गरेको छ पहिला रो कतिवटा छ त्यसलाई भन्ने अनि बाइ भनेर फेरि के भन्ने त कलमको संख्या भन्दिने 2/3 अनि यो म्याट्रिक्सको कति अर्डर छ त माथिको म्याट्रिक्स हेर त तीनटा रो छ तीनवटा कलम छ त्यसको अर्डर भयो 3/3 है 3/3
तीनटा रो तीनटा कलम। त अर्डर को फेरि अर्को नाम के हो त्यो हेर, यानी हाम्रो टपिक के छ अब अर्डर अफ मैट्रिक्स। अर्डर और साइज, अर्डरलाई साइज पनि भनिन्छ, और डाइमेन्सन, डाइमेन्सन अफ मैट्रिक्स। अर्डर और साइज और डाइमेन्सन अफ मैट्रिक्स भनेको के हो? त्यो तीनटैको फेरि एउटै मिनिङ हुन्छ नि, अर्डर भन्न चाहे साइज भन्न चाहे डाइमेन्सन भन्न, है एउटै कुरा हो। त्यसको डेफिनेसनमा के लेख्ने? नम्बर अफ रोज फलोड बाई नम्बर अफ कलम्स इज कल्ड अर्डर अफ द मैट्रिक्स। ओके, अर्डर को बारेमा यति कुरा मैले लेखेँ। नम्बर अफ रोज फलोड बाई द नम्बर अफ कलम्स इज कल्ड अर्डर अफ मैट्रिक्स। यानी रो पहिला लेख्ने, त्यसपछि कलम लेख्ने। रोलाई फलो गर्नु पर्यो कसले? कलमले। अगाडि रो, त्यसपछि पछाडि कलम। ठीक छ। मानौ इफ देयर आर एम रोज, मानौ कुनै मैट्रिक्समा एम वटा रोहरू छन् र एन वटा कलम्सहरू छन्। कुनै मैट्रिक्स ए छ है, ए इज द मैट्रिक्स। सपोज देयर आर एम रोज एंड एन कलम्स, देन अर्डर इज रिटन एज, अर्डर इज रिटन एज एम क्रस एन। र यसरी लेख्ने है, एम क्रस को साइन अनि एन। पहिला रो अनि यसलाई कसले फलो गर्छ? एनले। त एम इज फलोड बाई एन। यसलाई पढ्ने कसरी त? रिड एज एम बाई एन। यसलाई पढ्ने एम बाई एन। ठीक छ। पहिला रो, त्यसपछि कलम। बाई भनेर हामी पढ्छौँ नि, जस्तै हामीले एकअर्कासँग कुरा गर्दाखेरि सोध्छौँ नि, जस्तै यो कोठाको कति साइज हो रे, हैन? कसैले सोध्छ कि यो कोठाको साइज कति हो, त हामी भन्छौँ नि 10/10, हैन? 10/12, 6/5 यस्तो भन्छौँ नि त। त्यहाँ पनि बाई भन्छौँ के, यानी पहिला लेन्थ भन्छौँ, लेन्थ, अनि त्यसपछि बाई लगाएर ब्रेथ भन्छौँ। मानौ यसको लेन्थ 10 छ, हैन? 10 मिटर मानौ, यसको लेन्थ चाहिँ ब्रेथ चाहिँ 8 मिटर छ, त यो के भयो? 10/8 भयो। त हामी भन्छौँ 10/8, यानी कोठा कतिको, कति बाई कतिको। हामीले सोध्छौँ नि कि यो कोठा कति बाई कतिको, त्यहाँ बाई भन्छौँ नि। त यहाँ पनि त्यस्तै हो, बाई भनेर पढ्ने है, एम बाई एन। ठीक छ। ओके, अब केही इक्जाम्पल्सहरू हेरौँ, मैट्रिक्सको केही इक्जाम्पल्सहरू। इक्जाम्पल हेरौँ। मानौ कुनै मैट्रिक्स ए छ, मैट्रिक्सलाई ए ले लेख्ने 2 3 4 5। त यो मैट्रिक्समा कतिवटा रो छ? 2टा। कतिवटा कलम छ? 2टा। त्यसको अर्डर के भयो? 2/2। र अर्डरलाई यहाँनिर तल साइडमा यसरी लेखिन्छ है, तलतिर सफिक्समा यसरी लेखिदिने 2 क्रस 2। त हामीले के बुझ्ने कि यो चाहिँ अर्डर लेखेका छौँ, यो मैट्रिक्सको अर्डर लेखेका छौँ 2/2। अब कसैले भन्ला कि यो 2 कहाँ छ? कसैले भन्ला यो 2 कहाँ छ? त हामीले के भन्ने? 2 चाहिँ फर्स्ट रोमा छ र फर्स्ट कलममा छ। फर्स्ट रो, फर्स्ट कलम। 3 कहाँ छ? फर्स्ट रो, सेकेन्ड कलम। यानी फर्स्ट रो र यो सेकेन्ड कलम कहाँ कहाँ छ? 3 मा। त 3 को पोजिसन त्यो भयो। ठीक छ। 4 को पोजिसन के हो त? सेकेन्ड रो फर्स्ट कलम, सेकेन्ड रो फर्स्ट कलम। ठीक छ। त मानौ यो मैट्रिक्स ए भयो। अर्को मैट्रिक्स लेखौँ, मानौ कुनै मैट्रिक्स बी छ, 1 2 3 4 5 6। अब भन्न यसको अर्डर कति भयो? त फर्स्ट रो, सेकेन्ड रो, 2टा रो, फर्स्ट कलम, सेकेन्ड कलम, थर्ड कलम, 3टा कलम। त 2/3 यसको अर्डर भयो 2/3। अब कसैले सोध्दा यो 5 कहाँ छ? 5 कहाँ छ त के भन्छौँ? सेकेन्ड रोमा छ, सेकेन्ड कलममा छ। 6 कहाँ छ त? सेकेन्ड रो थर्ड कलम, सेकेन्ड रो थर्ड कलम। ठीक छ। अर्को कुनै मैट्रिक्स सी लिउँ। मानौ यसमा के छ? 1 0 0 5 2 5 3 2 -5 राखौँ। ठीक छ। 1 4 5 6। मानौ यो एउटा मैट्रिक्स लेख्यौँ।
What is the order? The first row, second row, third row. 3 rows. Columns. एउटा कलम, दुईटा, तीनटा, चारटा, 4. त 3/4. यसको अर्डर कति भयो? 3/4. ओके, कसैले सोध्दा यो 2 कहाँ छ त के भन्ने? सेकेन्ड रो, फर्स्ट कलम. 6 कहाँ छ? 6 कहाँ छ? थर्ड रो, फोर्थ कलम. यो फर्स्ट कलम, सेकेन्ड कलम, थर्ड कलम, फोर्थ कलम. ठीक छ स्टुडेन्ट्स? त अर्डरलाई यसरी साइडमा लेख्ने. अर्डर भन्न चाहे साइज भन्न, म्याट्रिक्सको साइज अथवा डाइमेन्सन. ठीक छ स्टुडेन्ट्स? ओके, यसपछि कुनै पनि म्याट्रिक्सलाई जेनरली कसरी लेखिन्छ है? अ म्याट्रिक्स इज एउटा अर्डर भन्नु. पहिला कुनै म्याट्रिक्स मानौँ m/n अर्डरको छ. अ म्याट्रिक्स अफ order m/n is generally written as. जस्तै मानौँ कुनै म्याट्रिक्सको अर्डर m/n छ. m वटा रोहरू छन्, n वटा कलम छ. m भनेको जति पनि हुन सक्छ. m भनेको 1 2 3 एन्ड सो अन. n भनेको जति पनि हुन सक्छ. त m वटा रो, n वटा कलम छ रे. त त्यस्तो म्याट्रिक्सलाई जेनरली हामी कसरी लेख्ने त? ए लेख्ने ब्राकेटमा, अनि स्मल ए, अनि सफिक्समा लेख्ने i अनि j, अनि यहाँनिर लेख्ने m क्रस n. त यो भनेको एउटा लेख्ने तरिका भयो, कुनै म्याट्रिक्सलाई रिप्रेजेन्ट गर्ने आइडिया भयो. कसरी लेख्ने त? ब्राकेट दिने, अनि भित्र के लेख्ने त? एउटा ए भनेर लेख्ने. ए भनेको इलिमेन्ट लेख्ने. त्यसको सफिक्समा आई र जे लेख्ने. आईले जनाउँछ रो र जेले के जनाउँछ? कलम. ठीक छ? यसलाई हामी के भन्छौँ? जेनरल एलिमेन्ट. यहाँनिर जुन छ नि यो ए आई जे, यसलाई के भन्ने? जनरल एलिमेन्ट. दिस इज जनरल एलिमेन्ट. लाइन यो कहाँ पर्छ त? लाइन इन ith रो and jth कलम. ठीक छ? यो भनेको जेनरल एलिमेन्ट, लाइङ इन ith रो एन्ड jth कलम. यसलाई हामी युज गर्छौँ. कसरी युज गर्छौँ हेरौँ. एउटा इक्जाम्पल लेखौँ पहिला. यसको युज के हो हेर. पहिला इक्जाम्पल मानौँ कुनै म्याट्रिक्स छ हामीसँग 1 2 3 4 अनि 0 1 0 2 0 1 0 2 र यहाँनिर मानौँ 4 5 -6 -7. मानौँ यो हामीसँग एउटा म्याट्रिक्स छ. ठीक? अब यो सिम्बललाई कसरी युज गर्छौँ हेर. अब म सोध्छु कि A11 को भ्यालु भन. त A11 भनेको त्यो एलिमेन्ट भन जुन फर्स्ट रोमा छ र फर्स्ट कलममा छ. त हेर त यो फर्स्ट रो अनि फर्स्ट कलम यहाँनिर काट्छ हैन. जस्तै यो भयो फर्स्ट रो, यो भयो फर्स्ट कलम. कहाँनिर काट्यो त? 1 मा. भनेपछि यसको भ्यालु 1 आयो. ठीक छ? त्यसको भ्यालु 1 आयो. त यहाँनिर 1 लेख्ने. क्लियर? मानौँ मैले सोध्छु कि A12 को भ्यालु भन. मतलब त्यो एलिमेन्ट भन जुन फर्स्ट रोमा छ सेकेन्ड कलममा छ. त के भन्छौँ? फर्स्ट रो, दिस इज द फर्स्ट रो एन्ड दिस इज द सेकेन्ड कलम. त फर्स्ट रो र सेकेन्ड कलम यहाँनिर काट्छ नि. त यसको भ्यालु कति भयो? 2 भयो स्टुडेन्ट्स. क्लियर? मानौँ मैले सोधेँ कि A13 को भ्यालु भन. A13 त यो 1 भनेपछि फर्स्ट रोमा पर्ने मेम्बर थर्ड कलम. त फर्स्ट रो थर्ड कलम मतलब भनेपछि यसको भ्यालु कति आयो? 3. त्यस्तै भन्न कि A14 को भ्यालु के हुन्छ? फर्स्ट रो फोर्थ कलम एन्ड दिस इज 4. बुझ्यौ? यसको मतलब कुनै पनि हामी जति पनि हामीसँग यहाँनिर नम्बरहरू छन्, एन्ट्रीहरू छन्, सबैको केही न केही पोजिसन त हुन्छ. अनि त्यो पोजिसनलाई हामी यसरी लेख्न सक्छौँ. ठीक छ? यहाँ कतिवटा एलिमेन्ट छ? 12 वटा छ हैन. 4 4 8 12. त्यस्तो यस्तो टाइपमा सिम्बल चाहिँ 12 वटा बन्ने भयो. ठीक छ स्टुडेन्ट्स?
यदि मानौँ मैले यो सोध्छु कि A34 को भ्यालु भन, A34 एन्ड त्यो एलिमेन्ट भन्न जुन थर्ड रोमा छ, फोर्थ कलममा छ, त थर्ड रो भनेको यो हो, ठीक, फोर्थ कलम भनेको यो हो। त यहाँ हेर त थर्ड रो फोर्थ कलम कहाँ छ -7 मा, त्यसको भ्यालु भयो -7। क्लियर छ? मानौ मैले सोधेँ कि A24 भन, 24 भनेपछि सेकेन्ड रो फोर्थ कलम, सेकेन्ड रो फोर्थ कलम यो भयो 2, यसको भ्यालु 2 भयो। ठीक छ स्टुडेन्ट्स? मानौ मैले सोध्दै छु 32 भन, A32 कहाँ छ, त थर्ड रो, दिस इज थर्ड रो एन्ड सेकेन्ड कलम, यो कलम 5, थर्ड रो सेकेन्ड कलममा के पर्छ 5। ठीक छ नि? त यसरी हामी कुनै पनि मेम्बरलाई यस्तो सिम्बलमा हामी लेख्न सक्छौं। ठीक छ? अब मैले सोधेँ कि यो 0 कहाँनिर छ, भाइ यो 0 कहाँनिर छ, त हामीले के भन्ने, ए लेख्ने, ए भनेको एलिमेन्ट, अब पोजिसन लेख्ने। हेर त सेकेन्ड रो फर्स्ट कलम, त A21, ठीक। अनि यो 0 कहाँनिर छ, यो 0 सेकेन्ड रो थर्ड कलम, सेकेन्ड रो थर्ड कलम A23। क्लियर? -6 कहाँनिर छ, त हेर त थर्ड रोमा छ, त A3 अनि कुन कलम, थर्ड कलम A33। क्लियर छ स्टुडेन्ट्स? हैन? ओके, अब मानौ मलाई एउटा म्याट्रिक्स लेख्नु छ, म्याट्रिक्स अफ order 2/2 is written as मलाई एउटा 2/2 को म्याट्रिक्स लेख्नु छ है, तर एलिमेन्ट्सहरु थाहा छैन। इन जेनरल नोटेसन लेख्नु छ, इन जेनरल सिम्बल, यानी यो सिम्बलमा लेख्नु छ हामीले, AIJ को सिम्बलमा लेख्नु छ 2/2 को म्याट्रिक्स। हामीले कुनै पनि नम्बरहरु मेम्बरहरु थाहा छैन, त कसरी लेख्ने, त्यसै लेख्ने। यहाँ हेर, यहाँ लेख्ने A11 किनकि पहिलो एलिमेन्ट हो स्टुडेन्ट्स, हैन? A11 हेर, पहिलो नम्बर 1 किनकि फर्स्ट रो छ, दोस्रो नम्बर 1 किनकि फर्स्ट कलम छ। अब मानौ मलाई यहाँनिरको एलिमेन्ट लेख्नु छ, यहाँनिरको, त्यहाँ के लेख्ने, A12 किनकि रो त फर्स्ट हो तर कलम सेकेन्ड भयो। हेर त अगाडिको नम्बर फिक्स्ड भयो, यो लाइनमा फर्स्ट नम्बर फिक्स्ड भयो, 1 1 किन फर्स्ट रो, तर यो सेकेन्ड कलम हो, त्यही भएर 2 भयो। त यो भयो A12। यहाँनिरको मेम्बर भनौँ अब, त यो सेकेन्ड रो हो, हेर यो फर्स्ट कलम हो, त यहाँ के लेख्ने, A21, ठीक। अनि यो भनेको A22, सेकेन्ड रो सेकेन्ड कलम, त यो भयो। हामीलाई मेम्बरहरु थाहा छैन, तर इन जेनरल नोटेसन हामीले यसरी लेख्न सक्छौं, A11 A12 A21 A22, यानी 11 बाट सुरु हुन्छ है, यो 11 बाट, त यो 21 बाट सुरु हुन्छ। एउटा अझै रो भएको भए कहाँबाट सुरु हुन्छ, 31 बाट, 11 + 10 गर्ने 21 + 10 गर्ने 31 एन्ड सो अन। यो भयो म्याट्रिक्स अफ अर्डर 2/2। मानौ मलाई 3/3 को म्याट्रिक्स लेख्नु छ है, 3/3 को, कसरी लेख्ने हेर, A11 यो त हुन्छ नि, A11 A12 A13, यो भयो फर्स्ट रो का मेम्बरहरु। हेर फर्स्ट रो भन्ने बित्तिकै पहिलाको नम्बर फिक्स्ड भयो, अगाडिको नम्बर 1, यसमा पनि 1 यसमा पनि 1 किनकि यो फर्स्ट रो। सेकेन्ड नम्बर चाहिँ चेन्ज गर्दै जाने, 1 2 3, यो थर्ड कलम, कतिवटा कलम चाहियो, 3टा कलम, त थर्ड कलम, ठीक छ। मानौ मलाई सेकेन्ड रोमा लेख्नु छ, त सेकेन्ड रो भनेपछि अगाडिको नम्बर 2 दिनु पर्यो, तर कलम त फर्स्ट हो, A21। अब यहाँ 21 बाट सुरु गर, यसलाई यसरी बुझ्ने, 21, अब यसपछि हुन्छ 22 A22, यसपछि हुन्छ 23। क्लियर? अब मलाई मानौ थर्ड रो लेख्नु छ भनेपछि अब A31 बाट सुरु हुन्छ है, A31 बाट 31, त यसपछि के हुन्छ 32, यसपछि के हुन्छ 33, यो भयो फर्स्ट रो सेकेन्ड रो थर्ड रो, फर्स्ट कलम सेकेन्ड कलम थर्ड कलम। बुझिरहेछौ?
कुनै पनि अर्डरको हामी यसरी लेख्न सक्छौं। मानौ मलाई कुनै म्याट्रिक्स लेख्नु छ 3/4 को म्याट्रिक्स, 3 रोज र 4 कलम्स को म्याट्रिक्स लेख्नु छ जनरल नोटेसनमा। त्यहाँ हेरौं, फर्स्ट रोमा पहिला लेखौं A11, A12, A13, कतिवटा कलम छ 4 भनेपछि लास्टमा 4 सम्म जाने, कलम 4 छ नि त्यही भएर लास्टमा 4 सम्म जाने। अगाडिको नम्बर त फिक्स्ड भयो 1 1 1 1, तर कलम हेर 1 2 3 4, यो भयो फर्स्ट रो। सेकेन्ड रोमा लेखौं। अब सेकेन्ड रोमा के लेख्ने A21, किनकि यो सेकेन्ड रो हो, अगाडि 2, फर्स्ट कलम हो त यो 1। अब 21 पछि के लेख्ने थाहै छ A22, A23, A24, यो कतिवटा रो चाहियो 3 वटा, त अझै एउटा लेख्नु पर्यो। लेखौं, यो भयो A31 अनि यो भयो A32, यो भयो A33, यो भयो A34, and this is the matrix of order 3/4। क्लियर छ? मतलब यसलाई यसरी सम्झ कि फर्स्ट रो चाहिँ 11 बाट सुरु गर अनि बढाउँदै जाऊ 12 13 14 एन्ड सो अन, ठीक? तर यहाँ हेर्ने कलम 4 छ भनेपछि 4 सम्म लास्ट भइहाल्छ। सेकेन्ड रो भनेपछि 21 देखि सुरु गर्ने है, 21 22 23 24, ठीक छ? थर्ड रो 31 32 32 34, अझै एउटा रो भएको भए 41 42 43, 11 त्यसपछि यसमा 10 जोड्ने 21, त्यहाँबाट सुरु गर्ने, फेरि 10 जोड्ने 31, त्यहाँबाट सुरु गर्ने। हामी यो लाइनमा मुभ गर्यो भने अगाडिको नम्बर फिक्स्ड हुन्छ, हेर 1 1 1 1। हामी यसरी मुभ गर्यो भने यो सेकेन्ड नम्बर फिक्स्ड हुन्छ, किनकि कलम फिक्स्ड हो यसमा। 1 1 1 किन त फर्स्ट कलम हो। यसरी हेर त 2 2 2 छ, सेकेन्ड कलम हो, 3 3 3 थर्ड कलम हो, 4 4 4 फोर्थ कलम हो, ठीक छ स्टुडेन्ट्स? अब लास्टमा हामीले म्याट्रिक्स लेखौं m/n अर्डरको, m/n अर्डरको। हामीले यो जुन म्याट्रिक्स लेखेका थियौं नि सुरुमा A I J M क्रस n, यानी यहाँनिर यो m ले के जनाउँछ कि यो I को भ्यालु छ नि 1 देखि लिएर कहाँसम्म जान्छ त m सम्म, अनि यो j को जुन भ्यालु छ j कलम त्यो 1 देखि लिएर कहाँसम्म जान्छ त n सम्म। अब यो म्याट्रिक्सको त एकदम सिम्पल फर्म भयो, छोटो फर्म भयो। यसलाई लेख्नु छ हामीले एक्सपान्डेड फर्म, यानी यस्तो टाइपको फर्ममा। तेरा कसरी लेख्ने? A11 11 बाट सुरु भयो, त्यसपछि A12 A13, अब मलाई कहाँसम्म जाने त? यसरी लास्टमा के हुन्छ? A1 1 त हुन्छ नि किनकि फर्स्ट रो हो। कलम कति छ यहाँ त? कलम n छ, त्यही भएर यहाँ 1n मा लास्ट भयो। क्लियर? यो भयो फर्स्ट रो का मेम्बरहरू। अब मलाई सेकेन्ड रो लेख्नु छ, त सेकेन्ड रो त A21 21 बाट सुरु हुन्छ, त्यसपछि 2 2, त्यसपछि 2 3 एन्ड सो अन। लास्टमा भन के हुन्छ? रो त सेकेन्ड नै हो तर कलम चाहिँ n हो, 2n। अझै एउटा लेखौं, अझै लेखौं A31 31, ठीक छ? A32 A33 अनि यसरी कहाँसम्म जाने त? 3n। अब कसैले भन्ला यो फर्स्ट रो भयो, सेकेन्ड रो भयो, थर्ड रो भयो, अब त्यस्तै फोर्थ फिफ्थ, यहाँनिर लास्टमा कहाँसम्म जाने त? त्यसको लागि रो हेर्ने, रो कति छ? m छ। लास्टमा यो mth रो हो, mth रो, तर कलम के हो? फर्स्ट। हेर त 1 1 1, यसमा पनि 1, यो mth रो हो। यो भन्दा माथिको एक्जाम्पल हेर, 3 कलम के 3 रो थियो, त यहाँ त लास्टमा के छ? 3 1, 3 भनेको यो लास्ट रो, 3 छ थर्ड रो। क्लियर छ? त्यसैगरी यहाँनिर m1, त्यसपछि के हुन्छ? am2, त्यसपछि के हुन्छ? am3 एन्ड सो अन, अनि लास्टमा हुन्छ amn है। यसरी यहाँनिर डट डट, यहाँनिर डट डट, यहाँनिर डट डट। अब यहाँनिर हामीले एउटा अब म्याट्रिक्स छ भनेपछि त ब्र्याकेट दिनु पर्यो यसरी।
यो भयो स्टुडेन्ट्स m बाई n को म्याट्रिक्स लेख्ने तरिका 11 बाट सुरु गर कहाँ एन्ड गर्ने 1n nth कलम भएको हुनाले 21 देखि सुरु गर 2n मा एन्ड गर 31 देखि सुरु गर 3 मा एन्ड गर अब यसलाई थोरै कसरी पढ्छ त m1 भन्ने हो त खास 31 हैन त्यसै आइडिया लगाउने 31 हो भनेर त खास 31 पढ्नु है 31 m1 m2 m3 mn क्लियर छ अब मानौ कसैले सोध्ला कि यो म्याट्रिक्समा टोटल मेम्बर्स कति वटा छन् हाउ मेनी एन्ट्रीज टोटल नम्बर अफ एलिमेन्ट्स यो म्याट्रिक्समा टोटल एलिमेन्ट्स कतिवटा छन् 1 2 3 4 यसरी काउन्ट गर्ने हो भने त्यहाँनिर हुन्छ m इन्टु n रोलाई र कलमलाई मल्टिप्लाई गर्ने यहाँनिर इन्टु छ है यो मल्टिप्लाइड m इन्टु n भनेपछि m इन्टु n गरेर जति आउँछ नि त्यतिवटा मेम्बर्सहरू हुन्छन् क्लियर छ त्यहाँ हेर न यो म्याट्रिक्समा हेर त कतिवटा रो छ 3टा कतिवटा कलम छ 4वटा टोटल मेम्बर्स कति छ 12वटा त्यो 12 आउँछ कसरी त यो मल्टिप्लाई गरिदेऊ 3 इन्टु 4 12 भनेपछि यसले के दिन्छ हामीलाई टोटल नम्बर अफ एन्ट्रीज टोटल नम्बर अफ मेम्बर्स टोटल नम्बर अफ एलिमेन्ट्स अनि यो अर्डरलाई मल्टिप्लाई गरेपछि जुन नम्बर आउँछ त्यो नम्बरले के जनाउँछ टोटल नम्बर अफ एलिमेन्ट्स इन दैट म्याट्रिक्स त कसैले सोध्ला कि कुनै मानौ म्याट्रिक्स छ m बाई n अर्डरको त्यो म्याट्रिक्समा कतिवटा मेम्बरहरू हुन्छ यिनीहरू त m इन्टु n अर्डर भन्दाखेरि m बाई n भन्ने तर नम्बर अफ मेम्बर्स भन्दाखेरि के भन्ने m इन्टु n मतलब यिनीहरूलाई काउन्ट गर्नु 1 2 3 4 कतिवटा हुन्छ त m इन्टु n वटा हुन्छ हामीलाई थाहा छैन कि m को भ्यालु कति छ n को भ्यालु कति छ त्यो थाहा भयो भने त थाहा भइहाल्छ नि जस्तै यहाँनिर थाहा छ m को भ्यालु 3 छ n को भ्यालु 4 छ यहाँनिर भन्न सक्छौं मल्टिप्लाई गर्दाखेरि 12 आयो त 12 वटा मेम्बरहरू छन् एउटा कुरा त्यो नोट गर्ने हो अर्को क्वेशनमा के आउँछ नम्बर अफ एलिमेन्ट्स in each row in any row भन्नुला in any row मतलब कुनै पनि रोमा कतिवटा मेम्बरहरू छन् कुनै पनि रोमा यानी एउटा रोमा कतिवटा मेम्बर छन् यिनीहरू कतिवटा छन् त n वटा जति कलम हुन्छ नि त्यतिवटा मेम्बर हुन्छ कसरी हेरिहाल अगाडिको नम्बर त 1 1 1 फिक्स्ड हो यो सेकेन्ड नम्बर हेर त यो 1 देखि सुरु भयो यहाँ काउन्ट गर 1 2 3 यसपछि 4 होला 5 होला 6 होला लास्टमा के छ n भनेपछि यो n वटा नम्बरहरू छन् n वटा काउन्ट गर्नलाई हामी के भन्छौं त नेचुरल नम्बर काउन्ट गर्छौं नि त काउन्टिङ नम्बर भन्नेको त्यही कारण नेचुरल नम्बर्सलाई के भन्छ काउन्टिङ नम्बर्स त काउन्ट गर्ने 1 2 3 कहाँसम्म गयो n सम्म मानौ कुनै नम्बर नेचुरल नम्बर 1 देखि सुरु भएर कन्टिन्यू कहाँसम्म गएको छ 100 सम्म त हामी के भन्छौं यसमा 100 वटा नम्बरहरू छन् त्यस्तै यहाँनिर सेकेन्ड नम्बर 1 भयो त्यो 2 भयो 3 भयो n सम्म गयो त यिनीहरू कतिवटा छन् n वटा छन् n भनेको के थियो नम्बर अफ कलम्स यो भनेको नम्बर अफ कलम्स यो एक्जाम्पलमा बुझिन्छ कलम कति छ 4 अब यो फर्स्ट रो को मेम्बर हेर त कतिवटा छ यसमा 4 वटा छ कि छैन 1 2 3 4 कलम 4 हो त हरेक रोमा 4 वटा मेम्बर यसमा पनि 4 वटा यसमा पनि 4 वटा यसमा पनि 4 वटा रो 3 छ त हेर हरेक कलममा 3 टा रो 3 छ त हरेक कलममा 3 टा 1 2 3 1 2 3 1 2 3 बुझिरा छौ अब म यहाँ के लेखौं नम्बर अफ एलिमेन्ट्स इन एनी कलम मतलब कुनै पनि कलममा कतिवटा मेम्बर हुन्छ त m हेर्ने एन्ड नम्बर अफ रोज त यहाँबाट तीनटा कुरा इम्पोर्टेन्ट छ कि टोटल नम्बर अफ एलिमेन्ट्स कति त m इन्टु n
ठीक। अनि कुनै पनि रोमा कतिवटा मेम्बर हुन्छ त जति कलम हुन्छ, n वटा कलम छ त n वटा मेम्बर। कुनै पनि कलममा कतिवटा मेम्बर्स हुन्छ, कुनै पनि कलममा यसरी त रो भन्ने रोको नम्बर हेर्ने m नम्बर अफ रोज। क्लियर। अब लास्टमा मानौ मलाई 5th रो है, 5th रो को एलिमेन्ट लेख्नु छ। 5th रो को एलिमेन्ट त हेर यसै लेख्ने। 5th रो भनेपछि यो 5 फिक्स्ड भयो, 5 फिक्स्ड भयो। अब फर्स्ट कलम दिने, त्यसपछि A52, A53, A54 कहाँसम्म जाने त 5n सम्म। यही त 5th रो का एलिमेन्टहरु, किनकि रो फिक्स्ड भयो। जस्तै आएर यो 3rd रो त 3 फिक्स्ड भयो, त्यसपछि 3 फिक्स्ड भयो आएर 3, यहाँ पनि 3, यहाँ पनि 3, यहाँ पनि 3। अनि अर्को नम्बर 1 2 3 देखि n सम्म फिक्स्ड त्यो चेन्ज भयो। बुझिरहेछ मैले भनेको। 5th रो भनेपछि अगाडि सबैमा 5 5 5 दिने, तर कलम त चेन्ज हुन्छ 1 देखि 1 2 3 4 अनि लास्टमा n। ठीक छ। मानौ मलाई कुन रो लेख्नु छ, मानौ मलाई 11th रो लेख्नु छ है, 11th रो। तब यसलाई यसरी लेख्ने A11 अनि 1 अलिकति स्पेस दिने। 11th रो तर फर्स्ट कलम, A11 अनि 2, 11th रो सेकेन्ड कलम, A11 अनि 3। बुझ्यौ। अनि कहाँसम्म जाने त A11 अनि n सम्म जाने। क्लियर। मानौ मलाई लेख्नु छ 5th कलम को मेम्बर लेख्नु छ। 5th कलम को मेम्बर यानी 5th कलममा के पर्छन् यसरी, फर्स्ट कलम, सेकेन्ड कलम, थर्ड कलम, फोर्थ, 5th त के लेख्ने। अब हेर 5th कलम हो भनेपछि के फिक्स्ड भयो हेर, सेकेन्ड नम्बर फिक्स्ड भयो। अब यहाँ 1 देखि सुरु गर, फर्स्ट रो बट 5th कलम, त्यसपछि A25 है, कलम चाहिँ फिक्स्ड भयो, कलम चाहिँ फिक्स्ड 5 5, A35 अनि कहाँसम्म जाने त A अनि रो भनेको त m हो, तर लास्टमा m अनि 5। मतलब कलम 5th भनेपछि यो सेकेन्ड नम्बर फिक्स्ड भयो 5 5 5 5, तर कलम रो चाहिँ चेन्ज गर्ने 1 2 3 m। सुरुवात 1 देखि गर्ने, एन्डी गर्ने m मा, किन टोटल रो m वटा छन्। क्लियर छ। मानौ मलाई 7th कलम को मेम्बरहरु लेख्नु छ। 7th कलम को मेम्बरहरु त भनेपछि A17 यहाँनिर 7 नै आउँछ। यो चाहिँ रो 1 देखि सुरु हुन्छ, तर कलम सबैमा 7 7 7, A27 A37 अनि कहाँसम्म जाने त AM7। क्लियर। कुनै पनि रो र कुनै पनि कलमको मेम्बरहरु लेख्न सक्छौं है। त यो अलिकति बेसिक कुराहरु भयो स्टुडेन्ट्स, कि म्याट्रिक्स भनेको के हो, अर्डर, साइज अथवा डाइमेन्सन भनेको के हो, जनरल एलिमेन्ट कसरी लेख्ने, जनरल दिस इज द जनरल एलिमेन्ट। कुनै पनि अर्डर को म्याट्रिक्स कसरी लेख्ने, जस्तै यो m/n अर्डर को टोटल नम्बर अफ एलिमेन्ट्स कति हुन्छ, एउटा रोमा कतिवटा मेम्बर हुन्छ, एउटा कलममा कतिवटा मेम्बर हुन्छ, यो सबै बेसिक कुराहरु भयो। अब हामीले नेक्स्ट क्लासमा सुरु गर्छौं टाइप्स अफ म्याट्रिसेस। ठीक छ। त आजलाई यति राखौं। बुझेन भने यसलाई रिपिट गरेर हेर्नु। ओके बाइ।